8 जना प्रहरी र एक नाबालक मारिएको टिकापुर घटनामा रेशम चौधरीलाई प्रमुख योजनाकार मान्दै फौजदारी कसुरलाई राजनीतिक आवरणमा उन्मुक्ति दिनु संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको व्याख्यासहितको फैसलाको पुनःपाठ सार्वजनिक भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नकुल सुवेदीको इजलासले चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत नेपालले गरेको जन्मकैद सजाय सदर गरेको थियो। 2080 साल जेठ 2 गते गरेको उक्त फैसलाको पूर्णपाठ बुधबार सार्वजनिक गरिएको हो। चौधरी माथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी बिनालाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै त्यसलाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना पनि व्याख्या गरेको छ। यस्तै सर्वोच्चले जारी गरेको फैसलाको पूर्णपाठमा फौजदारी कानूनको उल्लङ्घनको विषयलाई राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा आम माफी दिनु गलत भएको पनि उल्लेख छ। प्रदेशको सीमा सम्बन्धी व्यवस्थामा असन्तुष्टि जनाउँदै टिकापुरमा 2072 भदौ 7 मा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र एक नाबालकको ज्यान गएको थियो। प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने, प्रहरी निरीक्षक द्वय बलराम बेस्ट र केशव बोहरा, हवलदार श्याम बहादुर खड्का, प्रहरी जवान लोकेन्द्र बहादुर चन्द, सशस्त्र प्रहरी वरिष्ठ हवलदार ललित साउद, सहायक हवलदार रामबिहारी चौधरी र प्रहरी जवान जनक नेगी तथा 1.5 वर्षीय बालक टेकबहादुर साउद मारिएका थिए। उक्त घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशमलाई अभियोजन गरिएको थियो। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम मन्त्री परिषदको जेठ 12 र 14 गतेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएसँगै जेठ 15 गते रिहा भइसकेका छन्। नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेको छ। समितिको सभापति चयनको प्रक्रिया अघि नबढेको भन्दै एमालेका सांसदहरूले बिहीबार समितिको बैठक बहिष्कार गरेका हुन्। यसअघिको बैठकमा एमालेका सांसदहरूले सभापति चयन नभएसम्म बैठकमा उपस्थित नहुने जानकारी गराएका थिए। एमालेका सांसदहरूले बैठक बहिष्कार गरेपछि कोरम नपुगेर बैठक स्थगित भएको छ। बैठक स्थगित भएपछि समितिको अध्यक्षता गर्दै आउनुभएका ज्येष्ठ सदस्य कांग्रेस सांसद अर्जुन नरसिंह केसीले विभिन्न कारण देखाई समितिहरूलाई बन्धक बनाउने कुरा लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको बताउनुभयो। उहाँले यस विषयमा सभामुखले पहल कदमी भूमिका प्रस्तुत गर्नुपर्ने जिकिर गर्नुभयो। केसीले 3 दलसँग मात्रै नभई संसदमा भएका दलहरूसँग सभामुखले छलफल गर्नुपर्ने बताउनुभयो। समितिहरूलाई बन्दकी राख्ने कुरा सर्वथा लोकतन्त्र, लोकतान्त्रिक मान्यता र नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्थामा थियो अपमान। संसद नचल्नु पनि, समितिहरू नचल्नु पनि। अब त्यसका पछाडि रहेका कारक तत्त्वहरूलाई कसरी विश्लेषण गर्ने र कसरी समाधान गर्ने भन्ने कुरा यो समितिभित्र बसेर छलफल हुनसक्छ, संसदमा छलफल। मैले कुरा गर्ने भन्दा पनि सभामुखले इनिसिएटिभ लिनुपर्ने आवश्यक छ। सभामुखलाई मेरो आग्रह के भनेदेखि सबै संसदमा रहेका संसदीय दलका नेताहरूसँग एकचोटि प्रारम्भिक रूपले छलफल गरेर के बाटो आउन सक्छ त्यतातिर उहाँले पहल गर्नुपर्छ। यो दायित्व नपुगेको अहिलेसम्म त मैले खालि 3टा दलको मात्रै उहाँले बोला सुनिरहेको छु। तर संसदमा भएको सबै दलहरूलाई बोलाएर संसदीय दलका जति नेता छन् संसदमा ती सबैसँग बोलाएर छलफलको प्रारम्भ गर्यो भने केही विकल्पहरू निस्किन सक्छ कि भन्ने मलाई लाग्छ। त्यो सभामुखको अधिकार क्षेत्रको कुरा हो, त्यसमा म त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले समितिको नेतृत्व चयन र सदन अवरुद्ध गर्दा पनि सभामुखले आफूहरूसँग छलफल नगरेको गुनासो गर्नुभयो। मैले त संसदमा पनि चाहिँ भनिसकेको छु कि अहिले संसद अवरुद्ध हुनुमा र संसद खुलाउनुमा अनिच्छुक हुनुमा चाहिँ एक पक्ष मात्रै चाहिँ जिम्मेवार छैन, सत्ता पक्ष पनि उत्तिकै जिम्मेवार छ, सभामुख उत्तिकै जिम्मेवार हुनुहुन्छ। यत्रो लामो समय संसद अवरुद्ध हुँदाखेरि सभामुखले र सरकारले हामी जस्तो चाहिँ महत्त्वपूर्ण राजनीतिक दलहरूलाई समेत त्यहाँ बोलाएर यस विषयमा छलफल गर्ने कुनै प्रयास नगर्नु भनेको चाहिँ सरकार र सभामुख समेत पनि यो संसदलाई अवरुद्ध पारिराख्नमा उद्यत हुनुहुन्छ अथवा संसद सुचारू गर्नमा इच्छुक हुनुहुन्न भन्ने कुरा देखिन्छ। यता एमाले सांसद अच्युत प्रसाद मैनालीले संसदीय समितिलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि सभापति चयन गर्नुपर्ने बताउनुभयो।
उहाँले समितिमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने र यसका लागि नेतृत्व निर्माण गर्नुपर्नेमा एमाले पटक पटक जोड गरे पनि ढिलो हुँदै गएकाले समिति बहिष्कार गर्नु परेको जिकिर गर्नुभयो। समिति भन्ने बित्तिकै यसलाई मिनी संसदको रूपमा लिइन्छ र यहाँले बुझ्नुभएकै छ संसद प्रभावकारी ढङ्गले नचलिरहेको अवस्थामा खास गरी समितिहरूलाई प्रभावकारी ढङ्गबाट छलफलमा का विषयहरू अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो र मुलुकको अर्थतन्त्र चाहिँ यति नाजुक अवस्थामा पुगिराखेको छ। आर्थिक अनुशासन वित्तीय अनुशासन कायम हुन सकिराखेको छैन। त्यसैले सार्वजनिक लेखा समितिमा महत्त्वपूर्ण छलफलहरू गर्नुपर्ने र त्यसको नेतृत्व निर्माण गर्नुपर्ने संसदीय अभ्यासलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने हो। त्यो हामीले पटक पटक बैठकमा कुरा राखिराखेका थियौँ। सभापतिको चयनलाई पहिलो प्राथमिकताको विषय बन्नुपर्छ भन्ने हाम्रो भनाइरहेको थियो र यो ढिलो हुँदै गयो र अस्तिको बैठकमा हाम्रो पार्टीको नेता माननीय योगेश भट्टराईजीले अब सभापतिको चयन नै प्रमुख एजेन्डा बन्नुपर्छ र त्यसलाई नै त्योतर्फ नै हामी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने एउटा हाम्रो अनौपचारिक प्रस्ताव रहेको थियो। अहिले जो ज्येष्ठ सदस्यको बिचमा र हाम्रो बिचमा केही कुराहरू भयो भने त्यो छुट्टै कुरा हो। कुरा नभइसकेको अवस्थामा चाहिँ हाम्रो पूर्ववत कुरा नै यही हो। मैनालीले समितिको नेतृत्व चयन नभएसम्म एमाले लेखा समितिमा सहभागी नहुने पूर्ववत अडान यथावत नै रहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले लम्पी स्किन रोगबाट मृत्यु भएका पशु चौपाएको क्षतिपूर्ति स्वरूप उपलब्ध गराइने राहत तत्काल कृषकलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले कृषकको क्षति अनुसार प्राथमिकताका आधारमा तत्काल कार्यविधि तथा मापदण्ड स्वीकृत गरी राहत उपलब्ध गराउन र यसका लागि आवश्यक बजेट उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले लम्पी स्किन रोगको दीर्घकालीन रूपमा पूर्ण नियन्त्रण र रोकथामका लागि आवश्यक पर्ने भ्याक्सिन स्वदेशमा नै उत्पादन गरी सबै किसानलाई सर्वसुलभ र सुपथ मूल्यमा प्राप्त गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले लम्पी स्किन जस्ता संक्रामक रोगबाट सृजना हुने संकटको अवस्थामा तीन तहको सरकारबीच समन्वय गर्नका लागि अधिकार प्राप्त समन्वयकारी निकायको गठन गरी कार्य सम्पादन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले लम्पी स्किन रोगबाट 13,05,361 पशु संक्रमित भएको जानकारी दिनुभयो। 10,82,159 पशु उपचार पश्चात निको भएको र 47,649 वटा पशु रोगका कारण मृत्यु भएको उहाँले बताउनुभयो। उहाँले सचेतना बढाउने कामका साथै उपचारको व्यवस्था गरेका कारण संक्रमण क्रमशः कम हुँदै गएको दावी समेत गर्नुभएको छ। विभिन्न मुलुकबाट हालसम्म 13,69,000 डोज खोप आयात गरेको र 6,86,450 पशुलाई खोप लगाइसकेको उहाँले बताउनुभयो। उहाँले क्षतिमा पूर्ण रूपमा क्षतिपूर्ति दिन नसके पनि राहत दिनुपर्ने जोड रहेको जिकिर गर्नुभयो। अहिलेसम्म 13,05,361 पशु चाहिँ संक्रमित भएका छन्। यो गर्मी महिनामा खास गरी चैतदेखि सुरु भएर अहिलेसम्म त्यति चाहिँ संक्रमित भएका छन्। त्यसमध्ये 10,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। तथ्याङ्कको हिसाबले चाहिँ यस्तो भएको छ। उपचारको लागि टोली खटाउने लगायतका कुराहरू चाहिँ मैले गरेँ। त्यसबीचमा हामीले चाहिँ एकातर्फ उपचारको लागि टोली खटाउनेदेखिका कामहरू गऱ्यौँ। तथ्याङ्कहरू लिने, सचेतना बढाउने, सँगसँगै हामीले चाहिँ विभिन्न ब्रोसरहरू बनाएर प्रसार गर्ने, उपचारको गाइडलाइन बनाएर चाहिँ प्रसारण गर्ने लगायतका कामहरू पनि एकातर्फ गऱ्यौँ भने अर्कोतर्फ हामीले चाहिँ भ्याक्सिन आयात गर्ने काम गऱ्यौँ। यो रोगको भ्याक्सिन हाम्रो मुलुकमा बन्दैन, अहिलेसम्म पनि बन्ने अवस्था भएको छैन। त्यस कारण विदेशबाट ल्याउनु पर्ने थियो। हामीले चाहिँ विदेशबाट झिकाउने प्रबन्ध गऱ्यौँ। अहिले चाहिँ 3वटा मुलुकबाट तान्जानिया, तुर्की र जोर्डन 3वटा मुलुकबाट भ्याक्सिनहरू आयात गर्ने काम भएको छ र अहिलेसम्ममा 13,70,000 डोज
भ्याक्सिन चाहिँ आयात गरिएको छ र यसबिचमा भ्याक्सिन लगाउने काम पनि अलिक गतिका साथ नै अगाडि बढेको छ र 6,86,450 पशुलाई भ्याक्सिन लगाउने काम चाहिँ गरिएको छ र सँगसँगै यो चाहिँ पशु यो रोग लागेर लम्पी स्किन रोग लागेर जुन पशुको मृत्यु भयो र किसानहरूलाई ठुलो क्षति भयो किसानहरूको त्यो क्षतिमा हामीले क्षतिपूर्ति नै गर्नु त सक्दैनौँ होला अरू सन्दर्भमा पनि हामीले क्षतिपूर्ति नै भनेर गर्न सकेका छैनौँ तर पनि राहत कमसेकम सरकारको तर्फबाट दिनुपर्दछ भन्ने हिसाबले हामीले सामान्य प्रधानमन्त्रीज्यूकै उपस्थितिमा हाम्रो मन्त्रालयकै प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा नै बैठक बसेर किनभने यो क्याबिनेटले निर्णय गर्नुपर्ने विषय भएको हुनाले हामीले सामान्यज्यूलाई अनुरोध गरेर उहाँकै उपस्थितिमा बैठक बसेर राहत प्रदान गर्नका निम्ति आधार मापदण्ड र कार्यविधि तय गर्नु पर्यो त्यसका निम्ति त्यसको चाहिँ के आधारमा हामीले चाहिँ राहत दिन्छौँ त्यसको मापदण्ड चाहिँ के हुन्छ र त्यसको राहत दिने प्रक्रिया के हुन्छ त्यो समावेश गरिएको एउटा चाहिँ कार्यविधि बनाउनु पर्यो भन्ने भएर हामीले चाहिँ हाम्रो पशु सेवा विभागबाटै त्यसको मसौदा गर्ने काम सुरु गरेर मन्त्रालयसम्म ल्याएर टुङ्गाएर अहिले चाहिँ अगाडि बढाएका छौँ कारणले उहाँ पहिला बनिदिनु भयो के छ यस सम्बन्धमा त्यो भन्ने अब बैठकमा समिति सदस्यहरूले नेपालमा लम्पी स्किन रोगको महामारी फैलिनुको कारणबारे अध्ययन अनुसन्धान गर्नुपर्ने धारणा राखेका थिए समिति बैठकले पशु चौपायमा लाग्ने लम्पी स्किन लगायतका सरुवा रोग लागेका पशुहरूको मासु दूध खान नहुने विषयमा जनमानसमा सुसूचित गराई मानव स्वास्थ्यमा प्रतिकूल असर पार्न नदिन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन पनि दिएको छ प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा रहेका विकृति र व्यतिथि अन्त्यको नेतृत्व पनि माओवादी केन्द्रले लिने बताउनु भएको छ बिहिबार नेकपा माओवादी केन्द्र रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाले आयोजना गरेको 20औं दोरम्बा हत्याकाण्ड स्मृति दिवस तथा श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको व्यवस्थामा परिवर्तन ल्याउने आन्दोलन स्वाधीनता र अखण्डताको पक्षमा लडेको माओवादी केन्द्रलाई पछिल्लो समय जनताको जीवनमा परिवर्तन ल्याउने बारे कार्यशैलीगत अन्यल रहेकोमा त्यो बाटो पहिले आएको पनि बताउनुभयो उहाँले सरकारले सुशासनका पक्षमा गरेका काम र पार्टीले चलाएको जनतासँग माओवादी रूपान्तरण अभियानलाई जोडेर माओवादी र जनताबीचको सम्बन्ध नङ र मासुको जस्तै बनाइने जिकिर गर्नुभयो जनयुद्धको नेतृत्वकर्ताको हैसियतले आफूले माओवादी जनयुद्धका घाइते अपाङ्ग शहीद बेपत्तालाई सम्मान गरेको नै बताउँदै उहाँले प्रधानमन्त्री बनिसकेपछि सबैलाई समान व्यवहार गर्दै राष्ट्रिय शहीद घोषणा गरेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सरकार सुशासनसँगै समृद्धिको यात्रामा रहेको जिकिर पनि गर्नुभयो प्रधानमन्त्री प्रचण्डले सुशासन र समृद्धिको यो अभियानमा सरकारलाई साथ दिन सबैलाई आग्रह समेत गर्नुभयो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले 16औं आवधिक योजनामा दिगो विकासका लक्ष्यहरूलाई प्राथमिकताका साथ समेटिने बताउनु भएको छ सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा श्रेष्ठले 16औं योजनामा दिगो विकास लक्ष्यका विषयमा छुट्टै परिच्छेद राखिने बताउनु भएको हो उहाँले सामाजिक न्यायसहित समृद्धि प्राप्त गर्न सुशासन र सामाजिक न्यायलाई नै 16औं पञ्चवर्षीय योजनामा प्राथमिकतामा राखिएको बताउनुभयो उहाँले 15औं आवधिक योजना निर्माणका समयमा आर्थिक समृद्धिका आधार तय गरेका कारण दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखे पनि कोरोना युक्रेन युद्धको असरका कारण लक्ष्य हासिल गर्न नसकिएको धारणा राख्नुभयो उहाँले विकासका क्षेत्रमा तीनै तहबाट आशा गरिए बमोजिम काम नभएका कारण पनि आर्थिक वृद्धिमा असर परेको उल्लेख गर्नुभयो अब 8औँबाट पछाडि आउँदाखेरि लक्ष्य र उपलब्धि बीचमा ठूलो अन्तर हुँदै गएको देखिन्छ र पछिल्लो चरणमा 14औं योजनामा आएर मात्रै पहिलोचोटि लक्ष्यभन्दा प्राप्ति चाहिँ उच्च देखिन्छ 14औं योजना त्रिवर्षीय थियो 3 वर्षमा सरदर 7.2% को आर्थिक वृद्धि हासिल गर्ने भनेकोमा 7.4% को वृद्धि हासिल भयो
15औं योजनाको अवस्था के छ भने 4 वर्षको आर्थिक वृद्धिको तथ्याङ्क आइसकेको छ। त्यो अनुसार सरदर 2.44% को वृद्धि हासिल भएको छ। यो वर्ष करिब 6% को आर्थिक वृद्धि हासिल होला जस्तो मानेर यो अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 5.5% जस्तो हुन्छ भनेकोले यदि त्यो भयो भने यो 15औं पञ्चवर्षीय योजनाको सरदर वृद्धि दर 3.1% कायम रहने देखिएको छ। खास गरी 14औं योजनामा कसरी लक्ष्य प्राप्ति भयो भनेर यो त्यतिकै भएको हो कि बिना श्रम भन्ने पनि लाग्न सक्छ। त्यसो नभएर के इन्टरभेन्सनहरू भएका थिए। वास्तवमा के थियो भने 4वटा कुराले असर पार्यो। एउटा संविधान जारी भएको थियो र आन्दोलनहरू पहिलादेखि झन् बढ्दै गएको थियो। मधेस आन्दोलनको कारणले ल हो यो मधेसको भाग टुक्रिन्छ कि भन्ने कतिपयको टीका टिप्पणी पनि हुने गर्थ्यो र त्यति बेला प्रधानमन्त्री नयाँ सरकार बनिसकेपछि प्रधानमन्त्रीले मधेस आन्दोलनलाई चाहिँ यो लजिकल एन्डमा पुर्याएर रूपान्तरण गरिसकेपछि त्यो बिन्दुदेखि नेपालमा हाइवे बन्द भयो। त्यसपछि आर्थिक क्रियाकलापहरूलाई सहयोग भयो। एक दोस्रो के भयो भने लोड सेडिङ मुक्त भएपछि घर परिवारले बत्ती बाल्न पाएको मात्रै होइन, त्यसले आर्थिक गतिविधिलाई ठुलो रूपमा सहयोग गर्यो। किनभने पहिला जेनेरेटर बालेर उद्योग जे जति थिए तिनीहरूले 40% को क्षमता मात्रै प्रयोग गरेका थिए। जब बिजुली प्राप्त हुन थालिसकेपछि सबैले चाहे जति नपाए तापनि 49% जस्तो क्यापेसिटी युटिलाइजेसन भएपछि त्यो चाहिँ आर्थिक वृद्धिमा टेवा पुग्यो। पहिला हुँदै नभएको माथि पुगेपछि त्यसले आर्थिक वृद्धि जम्प गरेको देखिन्छ। तेस्रो के भयो भने यो भूकम्पपछि पुनर्निर्माणको लागि राष्ट्रिय स्रोत र अन्तर्राष्ट्रिय स्रोत ठुलो मात्रामा प्रयोग गरियो र त्यसले भवन बनाइयो, रोजगारी सिर्जना भए, निर्माण सामग्रीहरूको बिक्री भयो। त्यसले गर्दाखेरि पनि आर्थिक वृद्धि उच्च बनायो। अर्को एउटा हस्तक्षेप के पनि भयो भने राष्ट्रिय गौरवका आयोजना, ठुला आयोजनाहरू त्यो चाहिँ स्लो भएकोमा प्रधानमन्त्रीज्यू पहिलोचोटि आयोजना कार्यालयहरू आयोजनाको साइटमा निरीक्षण गर्ने अनि त्यही चाहिँ निर्देशन दिने र सबै बाधा अड्काउ फुकाउने किसिमको एउटा नयाँ माहौल सिर्जना भएको कारणले पनि यो 14औं योजनाको लक्ष्य भन्दा आर्थिक वृद्धि बढी भएको देखिन्छ। अब यो भन्न किन पनि जरुरी भयो भने 15औं योजनामा किन यत्रो चाहिँ महत्त्वाकांक्षी लक्ष्य राखेको भन्दा हामीले के देख्यौँ त भन्दा 14औं पञ्चवर्षीय योजनामा 7.5% को वृद्धि हासिल गरिसकेका छौँ। एक हामीले कतिपय पूर्वाधारहरू बनाएका छौँ, भवन बनाएका छौँ र जुन चाहिँ भूकम्प पछिको पुनर्निर्माणको बेलामा बनेका कुराहरूले चाहिँ एउटा आर्थिक आधारहरू तय गरे। त्यसको आधारमा हामीले लक्ष्य हासिल गर्छौँ र त्योभन्दा पनि सबभन्दा ठुलो आशा गरिएको चाहिँ हामीले त्यति बेला 3 तहको संरचनाको जुन सरकार बनायो। अब भनेको प्रदेश र स्थानीय तहले विकासलाई एकदमै द्रुत गतिमा लैजान सक्छन्। त्यो भएकोले हामीले चाहिँ दोहोरो अङ्कको वृद्धि हासिल गर्न सक्छौँ भन्ने लक्ष्यका साथ चाहिँ हामीले 15 योजना बनाएका थियौँ। अब अहिले सरदर 3.1% को वृद्धिमा हामी सीमित रहनुपर्ने भएको छ। त्यसमा खास गरी कोभिडको अहिलेको युक्रेन वारको पनि अब यो चाहिँ असर रहेको छ। त्यति मात्रै होइन, कोभिड हुँदैन थियो, युक्रेन वार हुँदैन थियो भने हामीले त्यो दोहोरो अङ्कको वृद्धि हासिल गर्ने थियौँ त भन्दा हामीले चाहिँ पक्कै पनि त्यो हुन सक्दैन थियो। 6-7%, 8% सम्म चाहिँ जान सक्थ्यो कि भन्ने भन्न सकिन्छ। बैठकमा समिति सभापति प्रकाश पन्तले आगामी पञ्चवर्षीय योजना बनाउँदा कार्यान्वयनको पक्षलाई ध्यान दिन सुझाव दिनुभएको थियो। उहाँले प्रदेश र स्थानीय तहबीच सन्तुलित विकास हुने योजना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले कंग्रेस सांसद सुनिल शर्मालाई गलत समयमा पक्राउ गरेको बताउनु भएको छ। बिहीबार सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै केसीले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको विरुद्ध अभिव्यक्ति दिएपछि नै शर्मालाई पक्राउ गर्नुले निरङ्कुश प्रवृत्ति हो कि भन्ने प्रश्न उठेको समेत बताउनुभयो। उहाँले जुनसुकै भ्रष्टाचार प्रकरणमा सरकारले गर्ने अनुसन्धानलाई कंग्रेसले सहयोग पनि गर्ने उल्लेख गर्नुभयो। भ्रष्टाचार प्रकरणमा सरकारले गर्ने अनुसन्धानलाई नजिकबाट हेरिरहेको उहाँको भनाइ छ। सुनिल शर्माको एउटा केसले कांग्रेस त्यहाँबाट बाहिर निस्किने त्यो गलत समयमा पक्रेकै हो भएको केस छ भने त्यो केसलाई चाहिँ 6 महिना अगाडि पनि गर्न सक्थ्यो। अब यो अहिलेको प्रक्रियाभन्दा अगाडि पनि त्यसलाई खोजिनिति गर्छ। तर जुन बेला उहाँलाई गृहमन्त्री र
अर्थमन्त्रीको राजीनामा गर्नुभयो, त्यही बेलामा पक्रिनुले चाहिँ नि यो प्रवृत्ति चाहिँ निरङ्कुश हो कि भन्ने प्रश्न स्वतः उठ्छ। होइन भने भ्रष्टाचारको केसमा कुनै पनि पार्टीको होस् सरकारले कारबाही गर्दा हुन्छ। अहिलेका सब कारबाहीहरू जुन भ्रष्टाचार विरोधी अभियान छ त्यसलाई छताछुल्लो बनाउने र कुनामा थन्काउने काम हुन्छ। त्यस कारण यो गतिलाई यो सरकारले कति तीव्रतापूर्वक लिएर जान्छ। उहाँहरू भित्रै पनि भ्रष्टाचार केस लागेका मान्छेहरूलाई उहाँहरू गति लिएर अगाडि बढ्न सक्नुहुन्छ। हामी वाच गरेर छौँ। उहाँहरूको पार्टी, हाम्रा पार्टी, अर्को पार्टी जो भए पनि निष्पक्ष र पारदर्शी रूपमा भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ गति दिन सकेको छैन। अहिले यो देश भ्रष्ट र तस्करहरूको स्वर्गको रूपमा परिणत भएको छ। हाम्रो जस्तो गरिब देशमा हुने भ्रष्टाचार र तस्करी भनेको गरिबको झुपडीमा लुट्ने काम हो। त्यो बन्द गर्नको निम्ति प्रारम्भिक भने पनि जुन यात्रा यो सरकारले सुरु गरेको छ त्यसमा दृढता आओस्। मेरो शुभकामना छ। हामीले साथ दिनुपर्छ पनि गरेको छ। उहाँले देश तस्करहरूको स्वर्गको रूपमा परिणत भएकाले यसलाई बन्द गर्न पनि अनुसन्धानलाई निष्कर्षमा पुर्याउनुपर्ने धारणा राख्नुभयो। नेवार समुदायका बौद्ध धर्मावलम्बीले चन्द्रमास अनुसार मनाउने 1 महिने गुला पर्व बिहिबारबाट सुरु भएको छ। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म 1 महिना धर्म, कर्म एवं राम्रो काम गरेर मनाउने गुला पर्व विधिवत रूपमा सुरु भएको हो। नेपाल सम्वत अनुसार 10औं महिनालाई गुला भनिन्छ। यो महिनाभर स्वयम्भू महाचैत्यमा विशेष मेला लाग्ने गर्दछ। राजधानी शहरका विभिन्न भागबाट गुला बाजा बजाएर स्वयम्भू पुग्ने भक्तजनको प्रत्येक वर्ष यो महिनामा भेट लाग्दछ। वर्षभर निधन भएका व्यक्तिको नामबाट श्रृङ्ग भेदी अर्थात् भैँसीको सिङबाट बनेको बाजा बजाएर स्वयम्भू पुग्ने भक्तजन पनि धेरै हुन्छन्। जरीले रोग व्याध लगायतको आक्रमण गर्ने भएकाले मन्दिर घुमे प्रार्थना गर्दा शरीर स्वस्थ हुने गरेको स्वयम्भूका पुजारी अशोक काजी बुद्धाचार्यले बताउनुभयो। हाम्रो अहिले आजबाट यो हाम्रो गुला पर्व सुरु भएको छ। श्रावण शुक्ल पक्ष प्रतिपदा पारुदेखि 1 महिनासम्म हाम्रो महायानी वज्रानी धर्म अन्तर्गत यो हाम्रो स्वयम्भू परिसर मात्र होइन कि जहाँ बौद्ध बोधिसत्वहरूको मन्दिर हुन्छन् वहाँ चाहिँ गुना धर्म चैत्यहरू हुन्छन्। त्यहाँ चाहिँ गुना धर्म मेला सुरु हुन्छ। बाजा गाजा बजाएर हाम्रो चाहिँ पूजा गर्ने चलनहरू छन्। यसको के खास महत्त्व के भन्दाखेरि यो 12 महिनामा सबैभन्दा अलिकति कडा महिना हो यो। किन भन्दाखेरि यो महिनामा अति वर्षा हुने, गर्मी हुने, अनावृष्टि अतिवृष्टि हुने, रोग व्याधिहरू प्रकोपहरू धेरै बढ्ने यो महिनामा। त्यसले गर्दाखेरि यो प्राकृतिक भयबाट मान्छेलाई मुक्त गराउन दैवी शक्ति भनौँ न, देवतालाई पूजा आराध्य आह्वान गरेर यो यसबाट हामी बचाउने चाहिँ लागि नै यो गरिरहेको हो। यसको अर्थ त्यही हो। त्यो अब हामीले पूजाआजा गरेर हाम्रो मनको शक्ति बढाएर, हाम्रो आध्यात्मिक शक्ति बढाएर चाहिँ हाम्रो यो रोग व्याधि कष्टहरू प्रकोपहरू, दैविक प्रकोपहरू, अति अनावृष्टि अष्टावृष्टि अष्टमा भए भन्छ, त्यस्तो अष्टमा भयो भने आपदा भएबाट हामी बचाउनको लागि नै यो पर्व गरिरहेको। गुला पर्वका अवसरमा विभिन्न बौद्ध विहारमा दीपङ्कर बुद्ध एवं अन्य बुद्धका सामग्री प्रदर्शन गरिन्छ। यस अवसरमा विभिन्न बौद्ध विहारमा पञ्चरक्षा प्रज्ञापारमिता पाठ गरिन्छ। गुला पर्वको अन्तिम दिन अर्थात् भाद्र शुक्ल प्रतिपदाका दिन विधिपूर्वक विशेष पूजा आराधना गरी 1 महिने व्रत समापन गरिन्छ। पुँजी बजारमा अहिले देखिएको सङ्कट समाधान गर्नुपर्ने भन्दै सेयर लगानीकर्ताले नेपाल धितोपत्र बोर्डको ध्यानाकर्षण गराएका छन्। लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा सेवन पुगेको टोलीले सेयर बजारमा गम्भीर प्रकारका सङ्कट आउँदा पनि सेवन, नेप्से र अर्थ मन्त्रालयले गर्नुपर्ने कुनै काम नगरेको भन्दै बोर्डको ध्यानाकर्षण गराएका हुन्। सेयर बजारमा आपूर्तिको मात्रा ओहिरो लागेर माग पक्ष अति कमजोर हुँदै गएकाले 56 लाख लगानीकर्ताको लगानी अति जोखिममा परेकाले ध्यानाकर्षण गराइएको कोइरालाले बताउनुभयो। राष्ट्र बैङ्कले सेयर धितो कर्जामा लगाएको सीमा तत्काल हटाउन बैङ्क तथा वित्तीय संस्थाहरूलाई अल्पकालीन लगानीमा लगाएको बन्देज खारेज गरी संस्थागत लगानीकर्ताहरूको हस्तक्षेप गराउन पनि ध्यानाकर्षण गराइएको उहाँले जानकारी दिनुभयो। धितोपत्र बोर्डको ध्यानाकर्षण गराएका छौँ। पुँजी बजारमा गम्भीर खालको समस्याहरू देखिरहेको छ।
धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालय र अरू निकायहरूले गर्नुपर्ने कामहरू गरेका छैनन्। पुँजी बजारमा चाहिँ आपूर्तिको खोलो बगाउने, माग सिर्जना हुने कुनै पनि काम नगर्ने, लाखौँ लगानीकर्ताको अर्बौँ रकम चाहिँ जोखिममा पार्ने काम यो धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, नेप्सेले गरिरहेका छन्। समयमा यदि यी निकायहरूले काम गर्दैनन् भने लगानीकर्तामा ठुलो आक्रोश सिर्जना हुनेछ। देश विदेशका लाखौँ लगानीकर्ताले यो पुँजी बजारमा लगानी गरेका छन् र यही पुँजी बजारको कारणले जुन चरम डिप्रेसन आउँछ त्यसको कारणले चाहिँ जुन समस्या उत्पन्न हुन्छ यी निकायका प्रमुखहरूले चाहिँ राम्रोसँग बुझुन्। पैसा खाएर कम्पनीहरूलाई जथाभावी सेयर बिक्री गर्न दिने, बजारमा आपूर्तिको खोलो बगाउने, माग सिर्जना हुने काम केही पनि नगर्ने, राष्ट्र ब्याङ्कले पनि चाहिँ स्रोत परिचालनमा चाहिँ बन्देज लगाउने यस्ता कामहरू जुन गरिरहेछन्, पुँजी बजारलाई मार्ने काम गरिरहेछन्, यसको परिणाम नराम्रो हुन्छ। सरकारको राजस्व उठ्दैन, लगानीकर्ताले गुमाउँछन्। भोलि सानादेखि ठुला लगानीकर्ताले पनि पुँजी बजारबाट आफूलाई चाहिएको सेयर बिक्री गरेर बाहिर निक्लिन नसक्ने स्थिति देखा पर्छ। आज साउनको अन्तिम दिनमा पनि हामी देखिरहेछौँ एकदम असजिलो अवस्था छ। 2 अर्ब हाराहारीमा चाहिँ मात्रै कारोबार भइरहेछ। यस्तो अवस्थाले भोलिको चाहिँ मङ्सिर पुसको अवस्थालाई चाहिँ कसरी इङ्गित गर्छ भन्ने कुरा भन्न अनौठो छ, तर असजिलो छ। यी कुराहरू हामीले नेपाल धितोपत्र बोर्डलाई ध्यानाकर्षण गरायौँ। अङ्कित मूल्यमा आउने आइपिओमा 50% आम सर्वसाधारणलाई, 10% विदेशमा बस्ने नेपालीलाई र 40% कानुनी व्यक्ति अर्थात् कम्पनीको रूपमा दर्ता भएका लगानीकर्तालाई वितरण हुने गरी संस्थागत लगानीकर्ताको सहभागिता अनिवार्य गराउन पनि उनीहरूले ध्यानाकर्षण गराएका छन्। अरनिको राजमार्गको निर्माणाधीन क्षेत्रमा लगातार दुर्घटना भएपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले सुरक्षाका लागि अवलोकन गरेका छन्। साउन 30 र 31 गते लगातार अरनिको राजमार्गको निर्माणाधीन क्षेत्रमा भएको दुर्घटनामा 2 जनाको मृत्यु भएपछि प्रमुख जिल्लाधिकारी सहित सड़क निर्माण आयोजना कार्यालयका प्रतिनिधिहरूले राजमार्ग र निर्माणाधीन क्षेत्रको सुरक्षाका बारेमा अवलोकन गरेका हुन्। अवलोकनपछि राजमार्ग निर्माण गर्ने क्रममा बालुवा, गिटी तथा निर्माणका अन्य सामग्रीहरूका कारण दुर्घटना भएको हुन सक्ने भएकाले सड़कमा निर्वाध रूपमा आवत जावत गर्ने वातावरणका साथमा सुरक्षासहित गुणस्तरीय कार्य गर्न निर्देशन दिएको प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। हाम्रो यो स्तरोन्नति भइराखेको सडकको अनुगमन गर्यौँ। यसको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि सडक सुरक्षा चाहिँ बढाउने र कामको गुणस्तर चाहिँ बढाउने, यो दुईटा कुरा चाहिँ बढाउने हो। सुरक्षाको स्तर पनि बढाउने र गुणस्तर पनि बढाउने भन्ने हो। हिजो र अस्ति नै 2वटा चाहिँ अप्रिय घटनाहरू हाम्रै सडकमा भए। कहीँ कतै ती चाहिँ हामीले निर्माण गर्ने क्रममा बाहिरतिर परेको माटो, गिटी, बालुवा आदिले चिप्लिएर भएका त होइनन् भन्ने नागरिकले आशंका गरे। भलै त्यो हेर्दै गर्दाखेरि त्यस्तो भएको त हामीले पाएनौँ दुर्घटनाको प्रकृति हेर्दाखेरि। तैपनि सुरक्षा त अपनाउनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ अनुगमन गरेका हौँ। आज हामीले अनुगमन गर्ने क्रममा यो निर्माण व्यवसायतर्फका इन्जिनियरहरूलाई के निर्देशन गरेका छौँ भनेदेखि काम हुँदैछ भन्ने सङ्केत चिन्ह चाहिँ राखिदिने, सुरक्षित तरिकाले मात्रै हिँड्नुहोस् है, जोखिम छ भन्ने सङ्केत चिन्ह राखिदिने, सडकको छेउछाउमा भएको बालुवा, चिप्स, गिटी, माटो आदिलाई चाहिँ हटाइदिने र चाहिँ सुरक्षित तरिकाले काम गर्ने कुरा गरौँ। र जहाँ खाल्टाखुल्टी परेर गाडीहरू चाहिँ खाल्टा छल्नको लागि यताउता गर्दा दुर्घटना हुन सक्ने स्थिति भएको छ, त्यो चाहिँ दुर्घटना हुन नसक्ने गरी त्यो खाल्टाखुल्टीलाई राम्रोसँग पुर्ने र सहज चाहिँ वातावरणमा यातायात आगमन गर्ने कुरा चाहिँ हाम्रो मुख्य ध्यान हो। यही कुरा हामीले आयोजनालाई पनि निर्माण व्यवसायतर्फका इन्जिनियर साथीहरूलाई पनि भनेको छौँ। हाम्रो मूल उद्देश्य चाहिँ अर्को भइरहेको कामको गुणस्तर बढाउने भन्ने हो। कसरी काम भइरहेको छ भन्ने हाम्रो लेम्यानको आँखाले पनि हेऱ्यो, इन्जिनियरिङ हिसाबले त आयोजना कार्यालयले नै।
त्यस्तै सडक निर्माण आयोजना कार्यालयका इन्जिनियर जङ्गबहादुर महर्जनले सडक दुर्घटना हुन नदिन नियमित अनुगमन गरिएको बताउनुभयो। वर्षातका कारण भएका सडकका खाल्डा खुल्डीलाई तत्काल पूर्ण, ट्राफिक चिन्हहरूको कमी हुन नदिन तथा निर्माण सामग्रीले सडकलाई अवरोध नगर्न निर्माण व्यवसायीलाई अनुरोध गरेको इन्जिनियर महर्जनले जानकारी दिनुभयो। बेला बेलामा दुर्घटना भइरहेको कारणले गर्दाखेरि हाम्रो सिडो साहेबको निर्देशनमा हामीले यो कहाँ के कस्तो कमजोरी भइरहेछ भनेर चाहिँ आज निरीक्षण गऱ्यौँ। सबै चिज हेर्दाखेरि ठाउँ ठाउँमा खाल्डाखुल्ली अलिअलि वर्षाको कारणले भएको छ। त्यो नियमित मर्मत कार्य पनि भइरहेको छ। तथापि पनि वर्षाको कारणले यदा कदा खाल्डाखुल्ली भएको स्थिति छ। हामीले रेगुलर मेन्टेनेन्स गरिरहेछौँ। अनि ट्राफिक साइनहरूको अलिकति कमी छ भन्ने महसुस गरेर हामीले निर्माण कम्पनीलाई भनिसकेका छौँ थप साइनबोर्डहरू राख्नु, ट्राफिक सेफ्टीका चिजहरूलाई थप प्रभावकारी बनाउनु भन्ने कुरा भइसकेको छ। अहिले काम पनि अलि सुस्त गतिमा भइरहेको छ। वर्षाको कारणले गर्दाखेरि अहिले आरसिसीका वालहरूको काम बाहेक अरू खासै काम भइरहेको छैन र अब नियमित मर्मतको लागि हामीले आवश्यक पहल गर्नलाई निर्माण व्यवसायले गराएका साथ भनिसकेका छौँ। त्यस्तै निर्माण व्यवसायीका तर्फबाट इन्जिनियर प्रदीप दाहालले सडकमा ट्राफिक चिन्ह राखेर निर्माण कार्य गरिरहेको जानकारी दिँदै निर्माणका कारणले दुर्घटना हुन नदिन सचेत र सजग भएर कार्य गरिएको बताउनुभयो। सो क्रममा काभ्रेपलाञ्चोक जिल्लाको साँगादेखि धुलीखेलसम्मको सडक खण्डको अवलोकन गरिएको थियो। असार 30 गते भैँसेपाटी खण्डमा धुलीखेल 8का 21 वर्षीय अभिषेक न्यौपानेको मोटरसाइकल दुर्घटनामा निधन भएको थियो भने असार 31 गते धुलीखेलको बाँसखारी नजिकै मिरावेल चोकमा प्युठान घर भई बनेपामा लघुवित्त कार्यालयमा कार्यरत 27 वर्षीय सुरज गिरीको निधन भएको थियो। दुवैजनाले चलाएको मोटरसाइकल ट्रक तथा मिनी ट्रकमा ठोकिएको थियो। विभागका अनुसार कुल 15.5 किलोमिटर सडक मध्ये पहिलो चरणमा साँगादेखि धुलीखेल 8.4 किलोमिटर सडक खण्ड विस्तार कार्यका लागि 4 अर्ब 5 करोड 64 लाखको ठेक्का लगाइएको छ भने दोस्रो चरणमा सुरु भएको सूर्य विनायक साँगा सडक खण्ड भने 7.5 किलोमिटर रहेको छ। उक्त खण्डको ठेक्का 3 अर्ब 88 करोड 93 लाखमा सम्झौता भएको थियो।